आज चाहिँ म लागे इन्डियातिर। सो हेलो फ्यामिली, सबैजना सन्चै हुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ इन्डिया जानुपर्ने काम भएकोले म चाहिँ क्लासबाट आउने बित्तिकै रेडी भएर इन्डियातिर लागे। अनि यहाँबाट गाडी चढेर काकरभिट्टा गएँ। अनि काकरभिट्टाबाट चाहिँ म हिँड्दै हिँड्दै बोर्डरतिर लागे। धेरै जसो मानिसहरू चाहिँ यहाँबाट पारी जाँदाखेरि सिटी चढेर जानुहुन्छ। यति नजिकै जान पनि भाडा चाहिँ धेरै महँगो लिने भएकोले म लागे हिँड्दै हिँड्दै। यहीँ पारी पुगेर चाहिँ म सिलगढी जाने बस चढेँ। अनि एकछिन बसिरहेको थिएँ, के खाउँ भयो। अनि बारु 20 रुपियाँ पर्ने यो चिसो किनेर खाएँ। तर नेपालमा भने चाहिँ यसलाई 50 रुपियाँ पर्छ भने नेपालमा पाउने भन्दा चाहिँ इन्डियामा पाउने अलिकति ओरिजिनल हो कि जस्तो पनि लागिरहेको थियो। अनि त्यस पछाडि गाडी पनि हिँडायो। अनि म चाहिँ लागेँ सिलगढीतिर। यहाँको पनि एसियन हाइवे चाहिँ पुरै बनाइरहेको रहेछ, त्यही भएर यस्तो धुलो उडिरहेको थियो भने। अनि भन्दै म पनि दार्जिलिङ मोड पुगेँ। अनि त्यहाँदेखि सिटी चढेर चाहिँ म लागेँ रुमतिर। अनि लगभग 10 मिनटको यात्रा पछाडि चाहिँ म रुममा पुगिसकेको थिएँ। अनि फ्रेस भएर चाहिँ खाजा बनाउनुतिर लागे। अनि दिदी चाहिँ यहाँ भाँडा माझिरहेको थिए। दा भन्दै चाउचाउ पनि उम्लेर टक्क पाकिसकेको छ। अनि सबै त्यसको मसलाहरू सबै हालेर चाहिँ चाउचाउलाई बनाउनतिर लागे। सबै मसलाहरू हालिसकेर चाहिँ घोलघाल पारेर चाहिँ यस्तो देखिएको छ। अनि त्यस पछाडि चाउचाउलाई एउटा प्लेटमा खनाए। नेपालीहरूको बानी चाउचाउसँग त भात नखाइकन हुँदै हुँदैन भने त्यस पछाडि टक्कसँगले थोरै भात लगाए चाउचाउमा। अनि म पनि लागेँ चाउचाउ गम खानातिर। तपाईँलाई मेरो भ्लग कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ।